नमस्ते। आँखीझ्यालमा हार्दिक स्वागत। आँखीझ्यालले बेला बखतमा नेपालका पुरातात्विक तथा ऐतिहासिक स्थलहरूको अवस्थाका बारेमा जानकारी दिँदै आएको छ। यही क्रममा आज हामी तपाईहरूलाई नेपालको एकीकरणमा महत्त्वपूर्ण स्थान ओगटेको नुवाकोटको 7 तले दरबारतिर लाँदैछौँ। पुरातात्विक सामानहरू चोरी हुने, झारपात उम्रने र भत्कने जस्ता नेपालका अधिकांश ऐतिहासिक स्थलहरूमा देखिएका रोगहरूबाट यो 7 तले दरबार पनि मुक्त छैन। पुर्खाले छोडेको धरोहरहरूको संरक्षण गर्ने चेतना जागोस् भन्ने आशाका साथ प्रस्तुत छ सुशील मैनालीको रिपोर्ट। पुराना राजा रजौटाहरूले मन्दिरमा चढाएका बहुमूल्य वस्तुहरू, युद्धको समयमा प्रयोगमा ल्याइएका विभिन्न हात हतियारहरू र पुराना मूर्तिहरू भएको नुवाकोट दरबार क्षेत्र अहिले उपेक्षित छ। समय बित्दै जाँदा यहाँ भएका हात हतियारहरू हराउँदै गए। पुरातात्विक र सांस्कृतिक महत्त्वका वस्तुहरू रहेको यस क्षेत्रमा सुरक्षा व्यवस्थाको कमीका कारण कतिपय मूर्तिहरू चोरिए। अब यो ठाउँ कस्तो भने यो राजाहरूको पुराना राजाहरूको हात हतियार जम्मै त्यही छ। त्यही तुलनामा एउटा मूर्ति चोर्यो, अरू हतियार त छ अहिलेसम्म चोरेको छैन। कसरी चोरी भयो अब त्यो बडो गजब। अरे अब त्यहाँ बेलुका आज पूजा गरेर गयो, भोलिपल्ट आउँदाखेरि फोडिराख्या, ढोका फोडिराख्या। आएर पुजारीहरूले आएर भनेर हेर्न जाँदाखेरि त्यसमा धुमधाम मैले गर्नु गरेँ। मलाई कतिसम्म भन्यो भने म काठमाडौँ गएर उसमा डिस्ट्रिक्ट कार्यालयमा गएर मूर्ति मरामत भएको छ भन्छ। यहाँ हाम्रो तुलजाको मूर्ति पनि भएको छ कि म हेर्न पाउँछु कि भनेर भनेपछि ल पाउनुहुन्छ, ल खोलिदिए भनेर गएर माथि गएर हेरेँ। त्यो बुइगेललाई राखेर ठुलो कोठामा दाउरा जस्तो डल्लीसम्म गएर के हेर्ने, त्यो कहाँ पान्छ भने चोरी भएको मूर्ति मरामत भएको है। के पत्तो लागेन, पत्तो लागला भनेर यसमा मैले दिलो ज्यान दिएर मैले हरेक गएँ धेरै उ गरेँ। गर्दाखेरि मलाई कोही कोहीले भने के भनेदेखि त यसरी किन पछ्याउँछस्, अब तैँले चोरी भयो जारी गरी सिद्धिहाल्यो नि, के यसरी पछ्याउनु हुँदैन, तेरो ज्यान जाला पनि भने मलाई अरे मान्छेले। सडक यातायातको सुरुवात हुनुभन्दा अगाडिसम्म पश्चिम नेपालबाट काठमाडौँ उपत्यकामा आउने र जाने एउटै मात्र बाटो नुवाकोट जिल्लामा नै पर्दथ्यो। यो जिल्ला व्यापारिक दृष्टिबाट पनि अत्यन्त महत्त्वपूर्ण थियो। नुवाकोट नेपाल र तिब्बत बीचको व्यापारको मूल ढोकाका रूपमा रहेको थियो। नेपाल एकीकरणको बेला तेस्रो चोटिको आक्रमणमा गोर्खाली फौजबाट पराजित भएपछि यो जिल्ला गोर्खाली राजा पृथ्वीनारायण शाहको अधीनमा पर्यो। विजयपछि पृथ्वीनारायण शाहले नुवाकोटलाई आफ्नो राजधानी बनाए। यसै क्रममा विक्रम सम्वत 1819 तिर नुवाकोटको डाँडामा मन्दिर शैलीको भव्य 7 तले दरबार बनाउन लगाए। यो 7 तले दरबार बस्नलाई मात्र नभएर युद्धको बेला किल्लाको रूपमा पनि प्रयोग गर्न सकिने गरी बनाएको देखिन्छ। 7 तले दरबारको 6औं तलामा रहेको यो कालकोठरी र 5औं तथा पहिलो तलामा रहेका झ्यालहरूले पनि यही कुराको पुष्टि गर्दछन्। विक्रम सम्वत 1825 मा कान्तिपुर विजय गरेपछि राजधानी काठमाडौँ सारियो। यसरी राजधानी काठमाडौँ सारिएपछि नुवाकोटमा कामकाज चलाउन द्वारे राख्ने व्यवस्था गरियो। 20 वर्षपछि के काठमाडौँ विजय भएपछि अब नुवाकोटकोमा गर्नुपर्ने भैरवीको काम जो परिआएको काम गर्ने अब कसले गर्ने त भनिकन प्रश्न उठ्यो। उठ्दाखेरि बडा जोशीहरूलाई हेराउँदा कुराउँदा मेरो पुर्खा नैजराम मेलासीको नाउँमा जुरेछ। अब हेराउँदा कुराउँदा तिम्रो नाउँमा जुरेको हुनाले हामीले गर्नुपर्ने कार्य
पूजा विधि सङ्कल्प यो 9 जो परिआएको घर तिमीले गर्नु, तिम्रो सिकेपछि तिम्रो सन्तानले गर्नु, तिम्रा सन्तानलाई हाम्रो सन्तान दुर्सन्तानले खोजमोज नगर्नु, जसले खोजमोज गर्छ त्यसको धर्म नष्ट भन्ने 1600 शाक्य 90मा मोहर गरिदिए पैसा रहेछ। अहिलेसम्म त्यसदेखिको पुर्खाको पालादेखिको अहिलेसम्म मेरो पालासम्म म गणेश कुमार द्वारे गणेश कुमार गणेश कुमार अहिले 7 पुस्ता भयो मसुद, सरकारको 11 पुस्ता भयो। विक्रम सम्वत 2018 सालमा जिल्ला सदरमुकाम भएपछि यहाँ केही चहल पहल बढेको थियो, तर 2028 सालमा सदरमुकाम त्रिशुली नदीको किनारमा सारिएपछि भने यहाँका मन्दिर र पार्टीहरूमा घाँस पलाउन थाल्यो। मैले यसमा सदरमुकाम यो यहाँबाट अन्त हुँदैन सरकार, मैले 50 खेर के अरे बिन्ती गरेर सरकारसित पनि, त्यसमा मलाई जवाफ केही भएन। यो ठिक पनि छैन, बेठी पनि छैन। आखिरी सदरमुकाम त्यसो खोज्न के अरे गयो, जो त्यहाँ गयो नगरको अब भाग्य नै गयो। विदुर नगरपालिका क्षेत्रभित्रै परे पनि यहाँका मन्दिरहरूको अवस्था राम्रो छैन। गुठी जग्गाहरू नम्बरीमा दर्ता गरिएपछि मन्दिर क्षेत्रको संरक्षण गर्न गाह्रो परिरहेको छ। यो परम्परा अनुसार चल्दाखेरि अहिले आएर चल्नलाई चाहिँ गाह्रो कठिन परिरहेको छ। कसरी भनेदेखि गुठी जग्गा रैतान नम्बरी हुने भयो, गुठी जग्गा रैतान नम्बरी सबै रेखदेख गर्नुपर्ने, मैले मेरो क्षेत्रभित्र पर्ने, त्यसमा रैतान नम्बरी गर्नुपर्ने गुठी कानुन र यहाँ व्यवहार बाजियो। अब कि उसले सम्पूर्ण अधिकार उसले लिएर सबै भन गरेपछि परम्परा अनुसार चल्न सक्छ कि पर्न भएको कागजपत्र अनुसार सम्पूर्ण दिए भयो, यहाँ अधिकार चल्न सक्ने। त्यसो भएर खानकी जग्गा हकमा चाहिँ र गुठी जग्गामा भित्र घुसाएर चाहिँ हजुरको लुकाएर चाहिँ दर्पण गरिदियो। खाने जग्गा कहाँ छ भन्दा आकाशबाट पातल, पातल आकाश भने यसो चाहिँ अन्य राजगारबाट दिउँसो रात बनाएर गुठी सप्ताह गरिदियो। दरबार क्षेत्रको हेरचाह गर्ने जिम्मा लिएर बसेको पुरातत्व विभाग अन्तर्गतको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयले पनि यस क्षेत्रको संरक्षणतर्फ राम्ररी ध्यान पुर्याएको देखिँदैन। विदुर नगरपालिका र स्थानीय बासिन्दाहरू पनि रमिते भएर बसेका छन्। यो चाहिँ यस्तो छ, यहाँ एउटा हेरचाह अड्डा भन्ने छ जो पुरातत्व अन्तर्गत पर्दछ। यस्ता कामहरूको जिम्मेवारी उहाँहरूको हो, जो संरक्षण गर्न भनेर उहाँहरूले जिम्मा लिएर बस्नु भएको छ। र हामीले केही गर्दा पनि सानातिना केही कामहरू हामीले गरेका छौँ, तर पनि हामीले डढाइ चाहिँ गर्नुपर्ने अवस्था छ। हामीले केही समय अगाडि एउटा तोपघर भन्ने थियो यहाँ, त्यो तोपघरलाई चाहिँ नि मर्मत सम्भार गरौँ भनेर अलिकति रकमको व्यवस्था गऱ्यौँ। अब हामीलाई त्यति बेला थाहा भएन, स्वीकृति लिनुपर्छ, हामीले त अब जस्तो छ त्यस्तै बनाइदिने होइन, हामीसँग जस्तो साधन सोच्छ त्यही अनुसार बनाइदिने गर्दाखेरि भन्ने प्रयास गर्दाखेरि यहाँ पुरातत्वले यो स्वीकृति बिना गर्नु हुँदैन यताउता भनेर बाधा अडचनहरू दिने एउटा अवस्था छ हाम्रो लागि। अर्को अब जिम्मेवारी लिनेले राम्रोसँग जिम्मेवारी पुरा गरेको देखिँदैन। त्यसैले अब हामीले मात्र हाम्रै मात्र प्रयासबाट यी सबै कुरा सम्भव छैन। फेरि एउटा निकाय बसिसकेपछि त्यो जिम्मा लिन्छु भनेर बसिसकेपछि त्यसमा अर्कोले हस्तक्षेप गरे जस्तो होइन। अब हामी कतै काम गरौँला, उनीहरू बजेट लैजाला। ढिलै भए पनि अहिले आएर पुरातत्व विभागले केही मन्दिरहरूको मर्मत कार्य थालेको छ। जुन यो बाहिरको क्र्याकहरू देखिन्छ नि इँटाको, यो चाहिँ अगाडिको 1-2 सोल मात्रै क्र्याक भएको छ, यो सम्पूर्ण क्र्याक भएको छैन। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ मैले भने नि छाना कमजोर भएपछि छाना बनाइएन भने फेरि अर्को साल त झन् पानी चुहेर झन् भएको चिज पनि नाश हुन्छ नि। त्यस कारणले गर्दाखेरि त्यो हामीले सबभन्दा पहिला छानातिर बनाउनु पर्यो। अब भविष्यमा यसको कार्यक्रम मलाई लाग्छ अझै 4-5 वर्ष होला हामीले लक्ष्य लिएका छौँ, किन भित्रको सम्पूर्ण त्यो फ्लोरहरू सबै तपाईँहरूले पनि देखिहाल्नुभयो नराम्रो छ, डिके अवस्थामा छ, त्यो हामी बनाउँछौँ। अनि यो चारैतिरको स्क्यानिङ वर्कहरू पनि इँटा क्र्याकहरू भएकोलाई 1-2 सोल निकालेर फेरि हामी पहिलेकै अवस्थामा हामी ल्याउँछौँ। स्थानीय बासिन्दाहरूका तर्फबाट स्थापना गरिएको नुवाकोट सम्पदा संरक्षण मञ्चले पनि यस क्षेत्रको संरक्षण गर्न केही चासो देखाउन थालेको पाइन्छ। नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको नुवाकोट क्षेत्र
र त्यहाँ रहेका प्राचीन सामग्रीहरूको व्यवस्थित ढङ्गबाट संरक्षण गर्नुपर्ने देखिन्छ। बडा महाराजाधिराज पृथ्वीनारायण शाहका दिव्य उपदेशसँगै यो क्षेत्र पनि सङ्कटमा नपरोस्। विमानस्थलको नजिक घर बनाएर बस्नु सुरक्षाको दृष्टिकोणले उचित हुँदैन। यही सुरक्षाको कारण देखाई त्रिभुवन विमानस्थलको पूर्वी भागमा पर्ने घर बस्तीलाई हटाउने भनिएको पनि 22 वर्ष भइसक्यो, तर अधिग्रहण भने अझै हुन सकेको छैन। अधिग्रहण क्षेत्रमै परेका कारण काठमाडौँ वडा नम्बर 35 मा पर्ने यो बस्ती महानगरीय सुविधाबाट समेत वञ्चित छ। वासुदेव बास्कोटाको रिपोर्ट। देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सानो भयो र यसको विस्तार हुनु पर्यो भन्ने आवाजहरू बारम्बार उठ्ने गरेको छ। पटक पटक विभिन्न चरणहरूमा गरी विमानस्थल वरिपरिका घर जग्गा अधिग्रहण गर्ने काम सम्पन्न भइसकेको छ। तर 2033 सालपछि अधिग्रहण गर्ने भनी गुरु योजना तयार पारी छुट्याइएको क्षेत्र काठमाडौँ महानगरपालिका कोटेश्वर वडा नम्बर 35 को जडीबुटीदेखि पेप्सीकोलासम्मको करिब 452 रोपनी जग्गा र 500 घरधुरी भने त्यसै अलपत्र परिरहेका छन्। अहिले प्रमुख विषय जुन चाहिँ पेप्सीकोलातिरको र जडीबुटी साइडतिरको इस्ट साइडको जग्गा, त्यो पनि एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा रनवेको वरिपरि मिनिमम सेफ एरियाहरू चाहिन्छ, जसलाई हामी रनवे स्ट्रिप र एयरपोर्ट जोनिङ भन्छौँ। रनवे स्ट्रिप भन्नाले रनवेको सेन्टर लाइनबाट 150 मिटर दायाँ बायाँ चाहिँ क्लिन र क्लियर एरिया हुनुपर्छ। त्यो दृष्टिकोणले इस्ट साइडको प्रोपर्टीको जग्गा अति आवश्यक नै छ। प्राविधिक दृष्टिकोणले आवश्यक ठानिए तापनि समयमै काम भने हुन सकेको देखिँदैन। घर नै छोला जसरी उड्ने, विमानका चर्का आवाज र कुन बेला आफ्नो घरमा जहाज खस्ने हो भन्ने त्रास बोकेर यहाँका बासिन्दा बाँचेका छन्। एयरपोर्टले जहिले पनि मान्छेलाई चाहिँ नि त्रास मात्रै पैदा गरायो। कुन बेला हवाईजहाज आएर हाम्रो घरमा ठक्कर लाग्ने हो कि, अथवा लागेन भने पनि कुन गतिको प्लेन आएर हाम्रो चाहिँ आवाजलाई चाहिँ हामीले सहनै नसक्ने गरी असर दिने हो कि भन्ने जस्तो किसिमको एउटा आवाज प्रदूषणदेखि लिएर वातावरण प्रदूषण गर्नमा समेत अन्तर्राष्ट्रिय एयरपोर्ट यहाँ नजिक भएको कारणले हामीलाई चाहिँ बढ्ता दुःख भयो। त्यो सम्भावना त डेफिनेटली छ, किन धेरै जस्तो दुर्घटनाहरू एप्रोचमा ल्यान्डिङ टेकअफमै हुने गरेको हामीले तथ्याङ्कबाट थाहा पाउँछौँ। र अब जहाजहरू दुर्घटनै नभए पनि त्यो नोइज डिस्टर्बेन्सेस भयो, पोल्युसन भयो, नोइज पोल्युसनले गर्दाखेरि समस्या त छ। अब यस्तो अब हेर्नुहोस्, अब तपाईँले यस्तो सुनिरहनु भएको छ, ध्वनि यसरी आइरहेको छ होइन। अब प्लेन अब मैले इन्टरभ्यू दिइरहेको छु यहाँ, यसो इन्टरभ्यू प्लेन आइरहेको छ, तपाईँहरू पनि अब अनुभव गर्न सक्नुहुन्छ नि। यति त अब हामी घरमा अब केही उ गरेर हुन्छ, कुरा गरेर हुन्छ, यस्तो डिस्टर्ब भइरहेको हुन्छ प्लेनले भनेदेखि यस्तो अब समस्याहरू चाहिँ यही हो। गुरु योजनाभित्र परेकोले यो क्षेत्र अधिग्रहण हुने हल्ला चलिरहन्छ र सेलाउँछ पनि। अधिग्रहण हुने क्षेत्र भनिए तापनि नयाँ निर्माण कार्यलाई भने रोक लगाएको पाइँदैन। तर यो ठाउँ आधारभूत महानगरीय सुविधाबाट भने सधैँ वञ्चित छ। न्यूनतम सुविधाहरू भनौँ कि महानगरपालिका भनेको छ, न्यूनतम सुविधाहरू पनि छैन यहाँ। एउटा पुर्याउनु पर्ने जुन हो, अब हामीले यहीँ अब इँदारको पानी खाइरहेका छौँ, कुवाको पानी खाइरहेका छौँ, लिन जानुपर्छ 10 मिनट लगाएर पानी लिन जानुपर्छ टाढा होइन। यहाँ विकासका कामहरू गर्दाखेरि यो श्रीपादको सरकारले अधिग्रहण गर्ने भनेको हुनाले यहाँ कुनै सुविधाहरू छैन, जस्तो खानेपानी, टेलिफोन, अनि अर्को कुरो विकासमा सबले सहभागिता हुने र श्रीपादको सरकारले त्यसलाई चाहिँ नि अलिकति केही मद्दत गर्ने भनौँ न। जस्तो अब हाम्रो घरहरू धितो राखेर हामीले कुनै कामहरू गर्न पाउनु पर्ने, त्यो कामहरू पनि यहाँबाट हुन सकेको छैन। 2035 सालदेखि यता आएर हरेक दिन मान्छेले
शान्तिले बस्न पाएको छैन। किनभने आजै उठाउँछ भोलि उठाउँछ। कुनै विकासको कुरा माग गर्यो सरकारसँग अथवा सम्बन्धित निकायसँग भने त्यो निकायले हामीलाई के भन्छ त भने हरेक दिन तपाईँहरूको उठ्ने क्षेत्र हो, उठ्ने क्षेत्रमा हामी केही गर्न सक्दैनौँ किनभने योजना दीर्घकालीन रूपमा जानुपर्छ। तर तपाईँहरूको क्षेत्र नै अस्थिर रूपमा रहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी अहिले केही पनि दिन सक्दैनौँ भन्छ। जस्तो टेलिफोनकै कुरामा पनि यो भएको छ, पानीकै कुरामा भएको छ, बाटो भयो, अन्य कुराहरू चाहिँ सुविधामा यसरी चाहिँ हामीले वञ्चित हुनु पर्यो। यस्तो स्थितिको अन्त्य हुनु पर्यो भन्ने मागसहित स्थानीय बासिन्दाहरू हवाई विभाग समक्ष धेरै पटक पुगे तापनि स्थितिमा कुनै सुधार आएको छैन। श्री 5 को सरकार हवाई यातायात विकास योजनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार योजनाको निम्ति यहाँको घर जग्गाहरू श्री 5 को सरकारलाई यदि नहुने हो भनेदेखि अविलम्ब उचित क्षतिपूर्ति वा मूल्याङ्कनको आधारमा जग्गा सट्टा भर्न दियोस्। काठमाडौँ महानगरपालिकाभित्र जहाँ दिए पनि हुन्छ। यो यदि गर्न सक्दैन अथवा श्री 5 को सरकारलाई चाहिँदैन भनेदेखि खानेपानी, ढल, टेलिफोन जस्ता आधारभूत भौतिक सुविधाहरू जुन काठमाडौँका जनताहरूलाई अथवा जुनसुकै ठाउँको जनताहरूलाई पनि नहुने र त्यसमा पनि महानगरपालिकाको वास्तवमा एउटा क्राइटेरियाभित्र पनि परेको कुरो। त्यस कारणले ती आधारभूत भौतिक सुविधाहरू यहाँका जनताहरूलाई अविलम्ब उपलब्ध गराइदियोस् भन्ने हाम्रो माग हो। 2052 फागुन 23 गते प्रारम्भिक कार्यको लागि भनेर हवाई विभागले 3 दिने सार्वजनिक सूचना पनि जारी गर्यो। तर स्थानीय बासिन्दाहरू नै एकमत नहुनाले यो पनि त्यत्तिकै सेलायो। त्यो नोटिस तास गरेर अब हामी यसलाई डिटेल सर्वे गर्छौँ, यो उठाउनुपर्छ, यो लिनुपर्छ भनेर गरेको। तर त्यहाँको लोकल जनताले, एक ग्रुपको जनताले के भन्छ भनेदेखि अनलेस हामीले अल्टरनेटिभ घडेरी बन्दोबस्त गरेर र पैसा एकैचोटि नदिएसम्म हामी उठाउनै दिँदैनौँ, तपाईँले गर्दै नगर्नुहोस्, जबसम्म त्यो गर्न सक्दैनौँ भनेर एक हुलले त्यस्तो किसिमको डेलिगेसनले गर्यो। अब हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने त्यो लाग्यो। तुरन्त त सक्ने भएन भने अर्को ग्रुप फेरि आएर के भन्न अघि नै मैले भने होइन तपाईँले तुरन्तै लिनुहोस्, उचित मुआवजा दिनुहोस्, हामी छोडिदिन्छौँ, के भन्यो भने नलिने भनेर निर्णय गरिदिनुहोस्। हाम्रो साइडबाट जति सक्यो छिटो त्यो जग्गा लिएर उनीहरूलाई आफ्नो एउटा उचित व्यवस्था होस् भन्ने चाहन्छौँ। अब रकम कलमको कुरा अर्थ मन्त्रालयबाट नआएसम्म हामी पनि केही गर्न सक्ने स्थितिमा भएनौँ। यसरी सुरक्षाको दृष्टिकोणले संवेदनशील र महत्त्वपूर्ण मान्यता पनि अहिलेसम्म निर्णय नगरिनाले त्यसै खाली रहेका जमिनमा विभिन्न किसिमका विकृतिहरूले पनि ठाउँ लिन थालेका छन्। यसर्थ स्थितिलाई अझ जटिल नबनाउन र सम्भावित जनधनको क्षतिलाई रोक्नका लागि सम्बन्धित निकायले बेलैमा ठोस निर्णय गर्नु जरुरी भइसकेको छ। मातृभाषामा शिक्षा दिँदा चाँडै सिकाउन सकिन्छ भन्ने कुरा बारा जिल्लामा भएको एउटा प्रयोगले सिद्ध गरिदिएको छ। बारा जिल्लाका 13 गाविसहरूमा भोजपुरीमा अनौपचारिक रूपमा दिएको शिक्षाका बारेमा एउटा छोटो रिपोर्ट। बाराका महिला र केटाकेटीहरू अचेल कापी किताब बोकेर पढ्न जान्छन्। यो परिवर्तन यहाँका 13वटा गाविसमा प्लान इन्टरनेसनलको सहयोगमा विभिन्न खाले अनौपचारिक शिक्षाका कक्षाहरू सञ्चालन गरेपछि भएको हो। यस्ता कक्षामा पढेर अक्षर चिनिसकेपछि केटाकेटीहरू स्कुल जान सक्ने हुन्छन्। यिनीहरू सुरुदेखि पहिला पढ्न सकेन अनि अहिले कुनै अक्षरको ज्ञान नभए तापनि यिनी स्कुल जानलाई लाज लाग्छ, अप्ठ्यारो हुन्छ भनेर यिनीहरू गएन स्कुल। अब यहाँबाट अलि सिकेको हुन्छ नि, अक्षरको ज्ञान भएपछि यिनीहरू स्कुल महिलाहरू चाहिँ बेलुकाको प्रौढ कक्षामा पढ्छन्। घरधन्दा सकेपछि नानी बोकेरै भए पनि उनीहरू पढ्न तम्सिएका छन्। पहिले नेपाली जान्दै नजान्ने यहाँका महिलाहरू अहिले पढ्न र कुरा गर्न समेत जान्ने भइसकेका छन्। हामी अलिअलि बुझेछौँ, अनि धेरै त बुझेको छैन। अब पढ्दाखेरि अब के काम लाग्छ, केही अब केही काम पर्छ त पढ्ने लेख्ने मान्छेलाई आफै पढेर केही बुझेर कुरा आफ्नो गर्छ नि।
तर केही सही सनागत केही हुन्छ त हामी नपढेकिन अर्कालाई कसैले के भन्छ हामीलाई के गर्नुपर्छ त्यो सही गर्न के लेखेछ हामीलाई के गर्नुपर्छ त्यसैले हामी आफ्नै इच्छुले पढ्न यो विचार भयो कि हामीलाई कुनै पनि त्यो ठगैतीमा पार्दैन रे के आफ्नो बालबच्चाको लागि काम लाग्छ अनि पढ्न लेख्न केही कविता मन लाग्छ त केही मान्छेहरू पढिरहेछ त्यसै मलाई लहर आयो। यहाँ अहिले 5वटा समूहलाई मातृभाषामा पढाइँदैछ। भोजपुरी भाषामा तयार पारिएको पुस्तकको सहायताले यी कक्षाहरू सञ्चालन भइरहेका छन्। मातृभाषामै पढाउन थालेपछि उनीहरूलाई पढ्न सजिलो भएको छ। 5 महिना पढिसकेपछि उनीहरू जोड्न, घटाउन र किताब पढ्न सक्ने हुन्छन्। यदि पढ़ लेली तो कहूँ जाम तो ठगाम नहीं खो बोर्ड ओर्ड ने पढ़ के कहूँ चल जाम हर हिसाब करे के लुरा जाए। मातृभाषामा अक्षर चिनिसकेपछि अहिले उनीहरू नेपालीमा पढ्न समेत तयार भइसकेका छन्। नेपाली रही तो ठीक है इनका से तो नेपाली बात सीख ले हम आई सब तो थारू भाषा तो हम के तंग आए गल बा नेपाली वो सीख ले तो ठीक रही। पढ्न मात्र होइन यहाँका महिलाहरू आफ्नो गाउँको विकास गर्नपट्टि पनि लागेका छन्। प्लान इन्टरनेसनलको सहयोग पाएपछि उनीहरूले सङ्गठित भई बचत सङ्कलन गर्ने र लगानी गर्ने काम गरिरहेका छन्। जितना पकाओ तनी लोगन उतना खैले जता नहीं लोगन तो नइखे और दूसरा तरह से बचे सको तो खाना बनाओ तनी लोगन तो उनमें से मुठिया चाउर रख के आ वही से बचित क के आ महीना के 20 रुपया धरम लगन तो गोटाई तो एक बेर 10,000 5,000 होई तब उनमें से 2,000 4,000 का काट के मुर्गी पालन करम लगन चाहे पशु पालन करम लगन चाहे किन बेच करम लगन कोनो विकास करम लगन चाहे तरकारी खेती करम लगन तो अपने के बाल बच्चा खाई सुख से रही अपने के जीवन सुख से जाई। नेपालको वन जोगाउने र हुर्काउने काममा धेरैले धेरै थरी प्रयासहरू गरिरहेका छन्। कसैले यो प्रयास संस्थागत रूपमा गरेका छन् भने कसैले व्यक्तिगत रूपमा। सुनसरी जिल्लाका सेमाईलाल चौधरी एकजना यस्ता मानिस हुन् जसले वृक्षारोपणलाई नै आफ्नो जीवनको मूल लक्ष्य बनाएका छन्। सार्वजनिक बाजो जमिनमा बिरुवा रोप्ने उनको अभियानको कदर स्वरूप सरकारले केही वर्ष अघि उनलाई पुरस्कार पनि दिएको थियो। उनका दुईवटा अनौठा बानी छन्। एउटा उनी जहाँ गए पनि खन्ती छाड्दैनन् र अर्को उनी सिएको लुगा लाउँदैनन्। मेरो प्रतिज्ञा हो नि यो मेरो प्रतिज्ञा हो जब चाहिँ यो सुनसरी जिल्लालाई नहारा भाडा पारेर सङ्कल्प नगरे भने सियाको कुर्ता जम्मा म लगाउँदैन तर मलाई फाटेको दिए भने मलाई झन् खुसी छ। खन्ती नलिएर त चाहिँ कुन मान्छे लिएर म बसौँ यो त मेरो साथी हो कामको लागि 24 घन्टा यो छोडेर त भएन बरु साथी छुटोस् नछुटोस् मलाई खन्ती नछुटोस्। हस्त आजलाई यति नै। अर्को अङ्कमा फेरि भेटौँला। शुभरात्रि।